ल हिजो हामीले के पढेको थियौं फोर्स अस्किलेसन हैन फोर्स टाइप्स अफ अस्किलेसन पढेको थियौं हो ल लास्टमा हामीले पढेको थियौं फोर्स अस्किलेसन भनेर अथवा फोर्स भाइब्रेसन फोर्स अस्किलेसन भनेको कस्तो अस्किलेसन भने हो द बडी व्हिच भाइब्रेट्स हो विथ द हेल्प अफ एक्सटर्नल पिरियोडिक फोर्स हैन इफ द बडी भाइब्रेट्स विथ द हेल्प अफ एक्सटर्नल पिरियोडिक फोर्स then such type of oscillation is called force oscillation यदि कसैको भाइब्रेसन बाट कुनै बडी भाइब्रेट हुन्छ भने मैले ट्युनिङ फर्कको एक्जाम्पल दिए थिएँ हैन ट्युनिङ फर्क भनेको नि यदि मैले ट्युनिङ फर्कलाई भाइब्रेट गराए रबर प्याडमा हानेर र त्यो ट्युनिङ फर्कलाई मैले बोर्डमा गएर हाने भने यो बोर्ड पनि भाइब्रेट हुन्छ हो यो भनेको फोर्स भाइब्रेसन भयो के कसको कारणले यहाँ एक्सटर्नल पिरियोडिक फोर्स कुन थियो ट्युनिङ फर्क मैले हानेको ट्युनिङ फर्क एक्सटर्नल पिरियोडिक फोर्स भयो भाइब्रेट भएको चाहिँ कसको भयो त्यो बडी बोर्ड भयो हो द बडी व्हिच भाइब्रेट्स विथ द हेल्प अफ एक्सटर्नल पिरियोडिक फोर्स देन सच टाइप अफ अस्किलेसन अथवा भाइब्रेसन भनेको फोर्स अस्किलेसन भने अब रेजोनेन्सको कुरा रेजोनेन्समा के हुन्छ भन्दाखेरि नि रेजोनेन्स भनेको कस्तो भन्दाखेरि यदि एक्सटर्नल पिरियोडिक फोर्सको फ्रिक्वेन्सी र यो बडी यो हेर्यो जुन बडी भाइब्रेट भइराछ नि जस्तो यो बोर्डको त एउटा सर्टेन नेचुरल फ्रिक्वेन्सी हुन्छ हो बोर्डको सर्टेन नेचुरल फ्रिक्वेन्सी हुन्छ ट्युनिङ फर्क पनि आफ्नो फ्रिक्वेन्सी हुन्छ मैले बडी भाइब्रेट गरेको यसको फ्रिक्वेन्सी हुन्छ हो यदि यसको फ्रिक्वेन्सी र बडीमा भाइब्रेट भएको त्यो बडी जुन भाइब्रेट भइराछ नि बोर्ड त्यसको फ्रिक्वेन्सी म्याच हुन्छ भने त्यो कन्डिसनमा त्यो भाइब्रेसन भएको बडीको म्याक्सिमम एम्प्लिट्युड साथ भाइब्रेट हुन्छ मैले के भने यदि मैले लगको कुन एक्सटर्नल पिरियोडिक फोर्सको फ्रिक्वेन्सी र भाइब्रेटिङ बडीको फ्रिक्वेन्सी म्याच भयो भने त्यो बडी अब म्याक्सिमम ताले भाइब्रेट हुन्छ के एम्प्लिट्युड त्यसको म्याक्सिमम हुन्छ हो त्यो फेनोमेनालाई रेजोनेन्स भन्छ हो मैले के भने एक्सटर्नल पिरियोडिक फोर्सको फ्रिक्वेन्सी र भाइब्रेटिङ बडीको फ्रिक्वेन्सी म्याच भयो भने फ्रिक्वेन्सी बराबर भइदियो भने अब म्याक्सिमम भाइब्रेट हुन्छ त्यो बडी एकदम ठुलो अहिले त नर्मली भाइब्रेट भयो होला हैन फ्रिक्वेन्सी अहिले त फोर्स अस्किलेसनै भयो फोर्स अस्किलेसनमा के हुन्छ नेचुरल फ्रिक्वेन्सी र त्यसको बडीको फ्रिक्वेन्सी बराबर नभए नि फोर्स अस्किलेसन भयो यदि भयो भने त्यो कन्डिसन भनेको रेजोनेन्स याद गर्ने है रेजोनेन्स भनेको के हो लेखेँ त्यहाँ रेजोनेन्स भनेको रेजोनेन्स एक तरहको फोर्स अस्किलेसन टाइप अफ फोर्स अस्किलेसन हो वान टाइप अफ फोर्स अस्किलेसन हो तर यो कस्तो फोर्स अस्किलेसन हो जहाँ नेचुरल फ्रिक्वेन्सी अफ द बडी र एक्सटर्नल पिरियोडिक फोर्सको फ्रिक्वेन्सी बराबर हुन्छ त्यो कन्डिसन बराबर भइदियो भने त्यसको एम्प्लिट्युड त्यसको म्याक्सिमम भाइब्रेट हुन्छ हो द फोर्स अस्किलेसन लेख त द फोर्स अस्किलेसन in which the frequency of external periodic force is equal to the natural frequency of the vibrating body such that body vibrates with maximum amplitude is called रेजोनेन्स हो द फोर्स अस्किलेसन एउटा एक काइन्ड अफ फोर्स अस्किलेसन हो तर कस्तो त इन द फ्रिक्वेन्सी अफ एक्सटर्नल पिरियोडिक फोर्स इज इक्वल टु द नेचुरल फ्रिक्वेन्सी अफ द भाइब्रेटिङ बडी सच दैट बडी यो कन्डिसनमा यदि फ्रिक्वेन्सी बराबर भइदियो भने त्यो कन्डिसनमा बडी भाइब्रेट्स विथ म्याक्सिमम एम्प्लिट्युड भन्ने त्यो कन्डिसनलाई नै रेजोनेन्स भन्छ द फोर्स अस्किलेसन एक तरहको फोर्स अस्किलेसन हो कस्तो कन्डिसनमा के कन्डिसन हुन पर्यो त रेजोनेन्स हुनको लागि यदि नेचुरल फ्रिक्वेन्सी अफ द बडी भाइब्रेटिङ बडी र फ्रिक्वेन्सी अफ द एक्सटर्नल पिरियोडिक फोर्स त्यो दुईटा बराबर भइदियो त्यसको दुईटाको फ्रिक्वेन्सी बराबर भइदियो भने बडी अब म्याक्सिमम ताले भाइब्रेट भइदिन्छ कि
बडीको भाइब्रेसन धेरै हुन्छ अहिले म खानु त्यो कन्डिसनलाई रेजोनेन्स भन्छ है। यो रेजोनेन्स भनेको 2 मार्क्समा सोध्छ है नि मलाई यस्तो क्वेशनहरु। यदि मैले अब ट्युनिङ फर्क भनेको एक्सटर्नल पिरियोडिक फोर्सको यसको सर्टेन फ्रिक्वेन्सी हुन्छ, यसको फ्रिक्वेन्सी र अब यो भाइब्रेट बडी यो अब्जेक्टको बोर्डको पनि त सर्टेन आफ्नो नेचुरल फ्रिक्वेन्सी हुन्छ। यदि त्यो दुईटा मैले हान्दाखेरि त्यो दुईटाको फ्रिक्वेन्सी सर्टेन फ्रिक्वेन्सी म्याच हुन्छ भने त्यो बडी अब म्याक्सिमम तालले भाइब्रेट हुन्छ के। अघि पनि भाइब्रेट भइराख्यो, अघि तर फ्रिक्वेन्सी म्याच नभएको कन्डिसन म्याच नहुन सक्छ, त्यो कन्डिसन भनेको फोर्स अस्किलेसन हो। त्यो पनि फोर्सै अस्किलेसन भयो, तर कस्तो कन्डिसनमा रेजोनेन्स हुन्छ, दुईटाको फ्रिक्वेन्सी म्याच भयो, अब त्यो बडी अब म्याक्सिमम तालले भाइब्रेट भइदिन्छ, एकदम म्याक्सिमम तालले, त्यसको म्याक्सिमम पोइन्ट तालले भाइब्रेट हुन्छ। त्यो कन्डिसन भनेको रेजोनेन्स हो। अब यसमा एक्जाम्पल हेरौँ न, क्वेशन के सोध्छ भन्दाखेरि तिमीलाई व्हाई soldiers are ordered to break the stairs while crossing the bridge भन्छ। पुल चढ्दाखेरि सोल्जरहरु आर्मीहरु हुन्छ नि, सोल्जरहरुलाई किन ब्रेक गर्छ, त्यो मार्चिङ गरेर हुन्छ नि, त्यतिखेर पुल चढ्दाखेरि किन तिनीलाई त्यो मार्चिङ गरेको स्टेप ब्रेक गर भन्छ के। किन हो त्यो? कुनै सोल्जर्सहरुलाई जब तिम्रो मार्चिङ गरेर हुन्छ नि, तिनीहरु मार्चिङ गर्दाखेरि यदि पुल आछ ब्रिज आछ भने त्यो कन्डिसनमा सोल्जरहरुलाई त्यो मार्चिङ नगर भन्छ, त्यसको ब्रेक स्टेप गर भन्छ हो। किन भन्दाखेरि यही रेजोनेन्सको कारणले हो। अब हेर्नु त्यो ब्रिजको नेचुरल फ्रिक्वेन्सी सर्टेन फ्रिक्वेन्सी हुन्छ, यदि उ स्टेपमा गयो भने अब त्यो त फोर्सिङ फ्रिक्वेन्सी भयो नि त, त्यसले फोर्स ल्याइराछ, त्यसले त्यसको फोर्सको कारणले ब्रिज अब के भइराछ, भाइब्रेट भइराछ। सोल्जरहरुले मार्च किन त्यो त फेरि पिरियोडिक पनि छ, हरेक टाइम पछि के हुन्छ तिनीहरुको स्टेप्स हो टु प्रिभेन्ट फ्रम कोल्याप्सिङ अफ ब्रिज हो। त्यो त भयो सर्ट क्वेशन अनुमले लेखेको हैन। के हुन्छ अब त्यो सोल्जरहरुले एकैचोटी मार्चिङ स्टेप गर्दा तिनीहरुको एकदम लेभल के रे टाइमिङ मिल्या हुन्छ नि त, त्यो भनेको के हो पिरियोडिक हो नि त। त्यही भने पिरियोडिकको कुरा हो कि मार्चिङ के हुन्छ, तिनीहरुले एक आपस मार्चिङ गरेको पिरियोडिक हुन्छ। अब त्यो कन्डिसनमा तिनीहरुले मार्चिङ गर्यो भने त्यो कन्डिसनमा त्यसको फ्रिक्वेन्सी ब्रिजको नेचुरल फ्रिक्वेन्सी र अब सर्टेन यो उनीहरुले प्रोवाइड गरेको फोर्सिङ फ्रिक्वेन्सी के, तिनीहरुले फोर्स अस्किलेसन लागिराछ नि त, तिनीहरुको फोर्सिङ फ्रिक्वेन्सी म्याच भएर के हुन्छ अब म्याक्सिमम तालले भाइब्रेट हुन खोज्छ ब्रिज। त्यो कन्डिसनमा ब्रिज के भन्छ, म्याक्सिमम तालले भाइब्रेट हुन ब्रिज कोल्याप्स हुन खोज्छ, चान्स बढी हुन्छ हो। त्यो कन्डिसनमा त्यही भएर सोल्जरहरुलाई ब्रेक स्टेप ब्रेक गर भन्छ के। किन रहेछ रेजोनेन्सको कारणले त्यो ब्रिज के हुन्छ कोल्याप्स हुन खोज्छ, अथवा ब्रिज के हुन्छ म्याक्सिमम तालले भाइब्रेट भइदिन्छ के हो। त्यो कन्डिसनमा के भइदियो सोल्जर के रे ब्रिजहरु कोल्याप्स हुन्छ, डिस्ट्रक्ट हुन सक्छ। त्यही भएर सोल्जरहरुलाई के भन्छ ब्रेक द स्टेप ब्रेक गर भन्छ, मार्चिङ स्टेप्सहरु हो। मैले भनेको बुझिरा छ यहाँ? मैले बोलेको सुनिरा छ कि नै? अनि हैन के भने सोल्जर्स आर अर्डर टु ब्रेक द स्टेज ड्यू टु रेजोनेन्स। यसले लेख्न यसरी आन्सर कसरी लेख्नु पर्यो? The suspension bridge has its own natural frequency. If the soldiers are marching in states, then the forcing frequency of marching states, right? Then the forcing frequency भनेको एक्सटर्नल पिरियोडिक forcing frequency of the marching states then at one condition, then at particular condition, then at particular condition ले है the forcing frequency of the marching states is equal to the
frequency of the natural frequency of the breeze, which is the condition of resonance, which is the condition of resonance. Due to this, the breeze, begins to vibrate with maximum amplitude and may collapse. The breeze has its own natural frequency. If the soldiers are marching in steps, then in particular condition the forcing frequency of the marching step, यो भनेको के हो? External periodic force हो नि त. कसको कारणले forcing marching steps को कारणले? यसको पनि certain frequency हुन्छ. The frequency of marching steps is equal to the natural frequency of the breeze, which is the condition of resonance. Due to this, the breeze begins to vibrate with maximum amplitude and may collapse. So that the soldiers are ordered to break the steps to prevent from its collapse, of bridge. So that the soldiers are ordered to सर फेरिबाट भन्दिनु न के त्यो फेरि भन्दिनु त सुरुबाट यो लेखेको भन्ने कि बुझ्यो कि बुझिनस् मेरोमा त सर लेखेको भन्दिनु न कस्तो अड्की आइराछ ल भन्छ है द ब्रिज हैज इट्स ओन नेचुरल फ्रिक्वेन्सी इफ द सोल्जर्स आर मार्चिङ इन स्टेप्स यदि तिनीहरु मार्चिङ आफ्नै के रे त्यही रुल्समा मार्च गरिरहेछ भने स्टेप वाइज देन एट पर्टिकुलर कन्डिसन द फोर्सिङ फ्रिक्वेन्सी अफ द मार्चिङ स्टेप्स फोर्सिङ फ्रिक्वेन्सी भनेको यो एक्सटर्नल पिरियोडिक यो मार्चिङ स्टेप्सको कारणले प्रोड्युस गरेको फ्रिक्वेन्सी त्यो त फोर्स अस्किलेसन भयो नि कसको कारणले तिनीहरुले मार्चिङ स्टेप गर्यो त्यो फोर्स भयो अस्किलेसन भयो त्यसको कारणले के भाइब्रेट भइराछ ब्रिज भाइब्रेट भइराछ तर यस्तो एउटा कन्डिसनमा के हुन्छ फ्रिक्वेन्सी अफ द मार्चिङ स्टेप्स बिकम्स इक्वल टु द नेचुरल फ्रिक्वेन्सी अफ द ब्रिज सस्पेन्सन ब्रिज व्हिच इज द कन्डिसन अफ रेजोनेन्स त्यो त रेजोनेन्सको कन्डिसन हो ड्यू टु दिस द ब्रिज begins to vibrate with maximum amplitude and may collapse so that the soldiers are ordered to break the steps to prevent from the destruction of a collapse of bridge to prevent from the destruction of the bridge एक सोच है क्वेशन यस्तो यो बुझिन्छ इच्छाले बुझेछ इच्छा रेजोनेन्स बुझिन्छ इच्छा बुझ्यो सर ल अब अरु एक्जाम्पल नै हुन्छ अरु के कारणले जस्तो अब तिम्रो कसैको कुनै सिंगरहरुले गाउँछ भने हो त्यो एउटा कुनै हलमा गाइराछ सिंगरहरुले भने कहिलेकाहीँ त्यो ग्लास भाइब्रेट हुन्छ के सिसा ग्लास हुन्छ नि त्यो भाइब्रेट हुन्छ केको कारणले रेजोनेन्सको कारणले किन अब त्यहाँ हैन त गीत गाए जुनले सिंगले के रे गायकले सिंगरले गाइराछ नि त्यसको सर्टेन फ्रिक्वेन्सी हुन्छ र ग्लासको आफ्नै नेचुरल फ्रिक्वेन्सी हुन्छ अब त्यो गाइराको भनेपछि त्यो के भयो त्यसको फोर्सिङ फ्रिक्वेन्सी भयो गाइराको सिंगरको के भयो त्यहाँ सोर्स भयो हैन सिंगर भनेको अब त्यसले फ्रिक्वेन्सी प्रोवाइड गरिराछ हो फोर्सिङ फ्रिक्वेन्सी प्रोवाइड गरिराछ अथवा एक्सटर्नल पिरियोडिक फोर्स भइराछ अब त्यसको फ्रिक्वेन्सीको कारणले कुन भाइब्रेट भइराछ ग्लास भाइब्रेट भइराछ र एउटा यस्तो कन्डिसन आउँछ जहाँ त्यो सिंगरले प्रोड्युस गरेको फ्रिक्वेन्सी त्यो फोर्सिङ फ्रिक्वेन्सी र ग्लासको के हुन्छ नेचुरल फ्रिक्वेन्सी बराबर भइदिन्छ र रेजोनेन्स अकर भइदिन्छ त्यो कारणले के हुन्छ अब ग्लास म्याक्सिमम तालले भाइब्रेट भइदिन्छ त्यो कन्डिसनमा ग्लास के हुन्छ ब्रेक हुन सक्छ त्यसको इलास्टिक लिमिट क्रस गरेर के ग्लासको सर्टेन इलास्टिक लिमिट हुन्छ त्यो इलास्टिक लिमिट भन्दा नि बढी गएपछि के हुन्छ ग्लास ब्रेक हुन सक्छ त्यो के कारणले हो रेजोनेन्सकै कारणले हो
सिंगलले गाइरहेछ त्यसको सर्टेन फ्रिक्वेन्सी त्यसले गाइरहँदा त्यसको सर्टेन फ्रिक्वेन्सी प्रोभाइड गरिरहेछ त्यसले सर्टेन फ्रिक्वेन्सी पाल्दैछ हो त्यो भने के हो पिरियोडिक फ्रिक्वेन्सी के एक्सटर्नल पिरियोडिक फोर्स भयो नि त्यसको कारणले के भइरहेछ ग्लास भाइब्रेट भइरहेछ सर हजुर गीत गाउनेमा ग्लास कहाँबाट आयो हा हजुर सिंगलको कुरा गर्नु भएन के को अनि ग्लास कहाँबाट आयो त ग्लास ग्लास भन्नु भएन ग्लास के कहिलेकाहीँ ग्लास हेर्नु न के रुममा तिमीले गाउँदाखेरि कुनै ग्लास हुन्छ नि यो वाटर ग्लासहरू के सिसाको हजुर त्यो हलमा हो त्यो सिंगलले गाइराख्दाखेरि कहिलेकाहीँ के हुन्छ ग्लास भाइब्रेट भइदिन्छ के तिमीले याद गर यो नोटिस गरिदैन कहिलेकाहीँ के हुन्छ ग्लास गाइराख्दाखेरि ग्लास भाइब्रेट भइरहेको हुन्छ त्यो कन्डिसन भनेको के हो रेजोनेन्सकै कारण हो त्यहाँ सिंगलले गाउने भनेको सिंगलको गाउने भनेको के हो सिंगलको सर्टेन फ्रिक्वेन्सी भयो फालेको त्यो सोर्स भयो सिंगलले गाएको हुन्छ नि के फ्रिक्वेन्सी हुन्छ नि त्यो उसको गीतको त सर्टेन फ्रिक्वेन्सी हुन्छ उसले गाइराख्दाखेरि त्यो फोर्सिङ फ्रिक्वेन्सी भयो अब त्यसको कारणले के भइरहेछ त्यो फ्रिक्वेन्सीको कारणले त्यो ग्लास अलि गरेर यही होइन लाउड स्पिकर लाउड स्पिकरले एउटा लाउड स्पिकर गराएर गीत बजाऊ र यहाँ नजिक ग्लास राख हो यो लाउड स्पिकर भयो यसलाई बजाऊ अब यो ग्लासको सर्टेन फ्रिक्वेन्सी हुन्छ अब यसको बजेको कारणले यसको सर्टेन फ्रिक्वेन्सी छ यसले फ्रिक्वेन्सी प्रोभाइड गरिरहेछ यसले यसको फ्रिक्वेन्सी कारणले यो भाइब्रेट भइरहेछ यो ग्लास अब सर्टेन भाइब्रेट हुन्छ यहाँ हामीले लाउड स्पिकर बजायौं हो अब यसको फ्रिक्वेन्सी कारणले यो भाइब्रेट भइरहेछ यतिखेर यो के भयो फोर्स अस्किलेसनको कन्डिसन भयो फोर्स अस्किलेसन यसको कारणले यो भाइब्रेट भइरहेछ र एउटा यस्तो कन्डिसनमा के आउँछ यसको फ्रिक्वेन्सी र यसले प्रोभाइड गरेको फ्रिक्वेन्सी र यसको नेचुरल फ्रिक्वेन्सी ग्लासको के भइदिन्छ बराबर भइदिन्छ त्यो कन्डिसनमा के हुन्छ बराबर भएपछि यो म्याक्सिमम ताले भाइब्रेट भइदिन्छ के अब ग्लास त्यो कन्डिसनमा ग्लास ब्रेक पनि हुन सक्छ हो त्यो कन्डिसन के को रेजोनेन्सको कन्डिसन रेजोनेन्स भनेको के हो मेन कन्डिसन भनेको दुईटाको फ्रिक्वेन्सी बराबर भयो र त्यो भाइब्रेटिङ भए चाहिँ के हुन्छ अब म्याक्सिमम तालले भाइब्रेट भइदिन्छ त्यो भनेको रेजोनेन्स हो यो पनि त्यही हो कन्डिसन जस्तो तिमीहरुको रेडियोको भयो रेडियोको कुरामा के हुन्छ रेडियोमा तिमीले यस्तै ट्युनिङ गरेर हुन्छ नि हैन यसरी बजाएर ट्युनिङ गरेर हुन्छ नि हो फ्रिक्वेन्सी म्याच गर्नलाई हैन रेडियोको के हुन्छ तिमीले ट्युनिङ गरेर हुन्छ तिम्रो एउटा कुनै फ्रिक्वेन्सी अब त्यो के हुन्छ त्यहाँबाट एउटा सर्टेन तिमीले के को एसी को फ्रिक्वेन्सी तिमीले त अन गरे हुन्छ त्यहाँबाट के रे ल्या घरको उबाट स्विचबाट त्यहाँबाट के आइराछ एसी सिग्नल आइराछ त्यसले प्रोभाइड गरेको एसी फ्रिक्वेन्सी तिमीले रेडियोमा रिसिभ गर्छौ र रेडियोबाट उताबाट ब्रोडकास्टिङ आउँछ नि अनि कुनै एफएम कति 97.6 एफएम हर्ज हुन्छ नि हो त्यहीबाट आएको फ्रिक्वेन्सी र त्यो त्यहाँ घरबाट आएको एसी फ्रिक्वेन्सी म्याच भइदियो भने के हुन्छ अब तिमीहरुले ट्युनिङ गर्दै चेन्ज गर्दै जान्छ त्यतिखेर के हुन्छ साउन्ड प्रोड्युस हुन्छ म्याक्सिमम साउन्ड प्रोड्युस हुन्छ तिमीले गीत सुन्छौ नि कुनै एफएम भनेर त्यतिखेर के हो रेजोनेन्सकै कारणले सुनिने भनेको लाउड साउन्ड नत्र त क्यारकेरा हुन्छ नि सुरुमा ट्युनिङ मिलाइरा हुन्छ तिमीले हो त्यो ट्युनिङ मिलाइरा हुन्छ र एउटा सर्टेन फ्रिक्वेन्सी तिमीले क्याच गर्छौ उताबाट रेडियोबाट ब्रोडकास्टिङ उताबाट स्टेशनबाट एउटा सर्टेन फ्रिक्वेन्सी आउँछ माथिबाट हो र एसी को फ्रिक्वेन्सी तिमीले एसी लाएर तिमीले त अन गर्ने हो नि त यहाँबाट स्विचमा गएर त्यहाँबाट एसी रिसिभ गरिरहेछ हो त्यो त्यहाँ प्रोभाइड गरेको एसी को फ्रिक्वेन्सी र उता ब्रोडकास्ट भएको फ्रिक्वेन्सी म्याच भइदियो भने के हुन्छ हामीले साउन्ड सुन्ने हो त्यो कुनै एफएम भनेर त्यही सुनिन्छ त्यो के को त्यो पनि रेजोनेन्सको कन्डिसन हो इच्छा के भन्दै थियो अरु हैन केही नै हैन भन केही होइन ए मैले भनेको बुझिरहेछ सर हो रेडियोको ट्युनिङ भन्छ नि त्यो भने नि मैले रेडियोको तिमीले ट्युनिङ मिलाइरा हुन्छ नि त सुन्न कुन एफएम भनेर 97.6 सपोज मार 97.6 कति एफएम को हुन्छ कति एफएम हुन्छ हो उताबाट स्टेशनबाट एउटा सर्टेन फ्रिक्वेन्सी प्रोभाइड गरे हुन्छ अब तिमीलाई यहाँ के हुन्छ रेडियोमा त तिमीलाई कहाँबाट एसी सिग्नल आइरा हुन्छ एसी को सर्टेन फ्रिक्वेन्सी हुन्छ हो अल्टरनेटिङ करेन्टको अब त्यो फ्रिक्वेन्सी तिमीले ट्युनिङ मिलाइरा हुन्छ अब एउटा सर्टेन सर्टेन ट्युनिङमा यो फ्रिक्वेन्सी र त्यो फ्रिक्वेन्सी के रे एसी को फ्रिक्वेन्सी म्याच भइदियो भने के हुन्छ त्यहाँ अब आवाज सुनिन्छ लाउड साउन्ड सुनिन्छ त्यो भनेकै के हो रेजोनेन्सको कारण अर्को पनि एक्जाम्पल लिन पर्यो भने अर्थक्वेक के लिउँ न यही भूकम्पको अर्थक्वेक पनि के हुन्छ अर्थक्वेकको सर्टेन फ्रिक्वेन्सी हुन्छ अर्थक्वेक त के वेभ हैन त सर्टेन फ्रिक्वेन्सी हुन्छ अब सपोज मानौं बिल्डिङ अब यो बिल्डिङहरु किन कोल्याप्स हुन्छ भन्दाखेरि अर्थक्वेक आएको कारण बिल्डिङको सर्टेन आफ्नो नेचुरल फ्रिक्वेन्सी हुन्छ हो अब अर्थक्वेक आएको कारणले अर्थक्वेक झ्याप्पा आइदियो भने त्यतिखेर अर्थक्वेकबाट आएको फ्रिक्वेन्सी र बिल्डिङको नेचुरल फ्रिक्वेन्सी म्याच भइदियो भने के हुन्छ अब बिल्डिङ म्याक्सिमम तालले भाइब्रेट भइदिन्छ रेजोनेन्स अकर भयो नि त त्यहाँ अब अर्थक्वेकबाट आयो सर्टेन अर्थक्वेक आयो झ्याप्प
त्यसको आको वेभको फ्रिक्वेन्सी र बिल्डिङको नेचुरल फ्रिक्वेन्सी हो के अरे बिल्डिङहरुको नेचुरल फ्रिक्वेन्सी म्याच भइदियो भने अब बिल्डिङ म्याक्सिमम तालले भाइब्रेट हुन्छ र बिल्डिङ कोल्याप्स हुन्छ। त्यो के को कारणले हो? रेजोनेन्सको कारणले। हैन त दुईटा फ्रिक्वेन्सी म्याच भयो र बिल्डिङ म्याक्सिमम तालले भाइब्रेट भयो र बिल्डिङ के भइदियो? कोल्याप्स भइदियो। त्यो कन्डिसन पनि हो रेजोनेन्स हो। बुझिरा छ मैले भनेको? एक्जाम्पलहरु मैले 4-5 वटा दिइसके। बुझिरा छ सर। हो रेजोनेन्सको यति भइहाल्यो। अब तिमीले एक्जाम्पल लेख्न सकिहाल्छौ। अब यही स्टेशनरी वेभ पनि रेजोनेन्सै हो। स्टेशनरी वेभ रेजोनेन्स फ्रिक्वेन्सीकै कारणले हो। नत्र स्टेशनरी वेभ भने के हो? स्टेशनरी वेभ पनि तिमीले एउटा अर्गन पाइपमा अस्ति पढ्यो नि, स्टेशनरी वेभ यहाँ प्रोड्युस गरेको साउन्ड सुनिन्छ, म्युजिकल साउन्ड सुनिन्छ, त्यो पनि रेजोनेन्सकै कारणले त हो नि। किन? रेजोनेन्समा म्याक्सिमम एम्प्लिट्युड के हुने हो? म्याक्सिमम हुने हो। स्टेशनरी वेभमा पनि फर्म भइदिएको हुन्छ, म्याक्सिमम एम्प्लिट्युड के हुन्छ? म्याक्सिमम हुने हो। कुनै पोइन्टमा म्याक्सिमम हुन्छ, त्यो पोइन्ट भनेको एन्टिनोड। यहाँ पनि त्यही हो। मैले यताबाट इयर ब्लो गरे, एउटा बोतलले लिनु नि, एउटा बोतल लिनु अथवा एउटा क्लोज अर्गान पाइप लिनु न। यहाँबाट मैले सुगर ब्लो गर्दियो भने, वाइन ब्लो गर्दियो भने त्यो मेरो फोर्सिङ फ्रिक्वेन्सी, मेरो त यसको फ्लो गरेको के हुन्छ? सर्टेन फ्रिक्वेन्सी छ। यहाँबाट वेभ फाल्यो र इयर भाइब्रेट भयो, भित्रको इयर मोलिकुल्सहरु भाइब्रेट भयो, किनकि यहाँबाट वेभ गइराछ हो, भित्रको इयर मोलिकुल्स भाइब्रेट भयो। अब इयर कलमको भाइब्रेसन हुने पनि सर्टेन फ्रिक्वेन्सी हुन्छ। अब यो दुईटाको फ्रिक्वेन्सी मेरो र उले मैले गरेको ब्लो गरेको र यो भित्र इयर भाइब्रेट भएको फ्रिक्वेन्सी म्याच भइदियो भने के हुन्छ? रेजोनेन्स अकर भयो र साउन्ड प्रोड्युस भयो के। साउन्ड हामीले सुनिने भनेको बाहिर बोतलमा फु गर्दाखेरि साउन्ड सुनिन्छ नि, त्यही साउन्ड भनेको के को कारणले हो? रेजोनेन्सको कारणले अथवा स्टेशनरी वेभ। रेजोनेन्ट फ्रिक्वेन्सी ओन्ली क्रिएट अ स्टेशनरी वेभ है। त्यो हामीले अस्ति निकाल्थे नि फ्रिक्वेन्सी, फन्डामेन्टल फ्रिक्वेन्सी, यो सबै के हो? रेजोनेन्ट फ्रिक्वेन्सी हो। रेजोनेन्ट फ्रिक्वेन्सी क्रिएट अ स्टेशनरी वेभ। स्टेशनरी वेभ भनेको के हो? स्टेशनरी वेभमा पनि के हुन्छ? एम्प्लिट्युड म्याक्सिमम हुन्छ। रेजोनेन्सको कन्डिसनमा पनि एम्प्लिट्युड म्याक्सिमम हुन्छ। दुईटै कन्डिसन यो। रेजोनेन्ट फ्रिक्वेन्सी क्रिएट अ स्टेशनरी वेभ हो। अब रेजोनेन्सको त तिमीले बुझिहाल्यो। अब यो गरेपछि हामीले रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट भनेर पढ्नु पर्छ। त्यो यो रेजोनेन्स पहिला बुझेन भने त ल कसैले नि सबैले रेजोनेन्स रेजोनेन्स कसैलाई कन्फ्युज छ? 2 मार्क्समा सोध्छ यो। व्हाट इज रेजोनेन्स भन्छ। कसैलाई के कन्फ्युज छ? रेजोनेन्स आदर्श तँलाई कन्फ्युज छ? छैन सर। के हुनु पर्यो? रेजोनेन्सको मेन कन्डिसन के हुनु पर्यो अरे? कन्डिसन भनेको रेजोनेन्सको ल भन त। फ्रिक्वेन्सी अफ एक्सटर्नल पिरियोडिक फोर्स इक्वल हुनु पर्यो। एक्सटर्नल पिरियोडिक फोर्स should be equal to the natural frequency. Natural frequency of the body. जुन बडीमा हामीले जुन बडीलाई भाइब्रेट गराउन खोजिरहेका छौं त्यो बडीको नेचुरल फ्रिक्वेन्सी भनेको। अघि सोल्जर र ब्रिजमा के भयो? ब्रिजको नेचुरल फ्रिक्वेन्सी, सोल्जरको फ्रिक्वेन्सी भनेको एक्सटर्नल पिरियोडिक फोर्स। त्यसको कारणले गर्दाखेरि ब्रिज भाइब्रेट भइरहेछ हो। त्यो कन्डिसनमा फ्रिक्वेन्सी म्याच भयो भने रेजोनेन्स अकर हुन्छ। यो हो मेन कन्डिसन रेजोनेन्स अकर हुनलाई। त्यो कन्डिसनमा साउन्ड पनि म्याक्सिमम हुन्छ। तिमीहरुको साउन्ड हुन्छ नि, साउन्ड जस्तो अहिले अब रेजोनेन्स ट्युब एक्सपेरिमेन्टमा पढ्नु पर्छ। साउन्ड के गिटारकै हेरौँ न, गिटार बजाउँदाखेरि गिटार तिमीले स्ट्रिङलाई के गर्यो? स्ट्रिङलाई भाइब्रेट गर्यो। त्यो स्ट्रिङ भाइब्रेट भएको कारणले गर्दाखेरि भित्र त्यो हलो बक्स हुन्छ नि, गिटारको भित्र इयर मोलिकुल्स, इयर भित्र इयर पार्टिकल्स हुन्छ। त्यसको कारणले गर्दाखेरि इयर पार्टिकल्स भाइब्रेट भयो भित्रको। तिमीले स्ट्रिङलाई भाइब्रेट गर्दियौ, भित्र इयर पार्टिकल्स, त्यसको कारणले स्ट्रिङ भाइब्रेट कारणले भित्र इयर पार्टिकल्सहरु भाइब्रेट भयो र इयरको सर्टेन भाइब्रेसन, इयरको सर्टेन फ्रिक्वेन्सी, त्यो इयर कलमको सर्टेन फ्रिक्वेन्सी र स्ट्रिङको भाइब्रेट, स्ट्रिङको पनि सर्टेन फ्रिक्वेन्सी हुन्छ। त्यो दुईटा म्याच भइदियो भने के हुन्छ? रेजोनेन्स अकर हुन्छ र हामीले साउन्ड सुनिदियो, म्याक्सिमम साउन्ड गिटारबाट। त्यही हो। त्यो कन्सेप्टले पनि भयो, स्टेशनरी वेभको कन्सेप्ट भए पनि भयो। तिमीले स्ट्रिङलाई बजायो, त्यहाँबाट एउटा वेभ जेनेरेट भयो, फेरि रिफ्लेक्टेड भयो किनकि दुईटा फिक्सिङ हुन्छ गिटारको हो। एउटा वेभ के भयो?
रिटर्न ब्याक भयो, रिफ्लेक्टेड भयो र दुईटाको सुपरपोज भएर स्टेशनरी वेभ फर्म भयो। स्टेशनरी वेभ फर्म हुनु भनेको के हो? एम्प्लिट्युड म्याक्सिमम हुने हो र एम्प्लिट्युड म्याक्सिमम भएपछि हामीले साउन्ड सुनिदियो, म्याक्सिमम साउन्ड। त्यो कन्डिसनले बुझ्यो नि भयो। रेजोनेन्स भनेकै स्टेशनरी वेभ केही हैन। रेजोनेन्समा पनि म्याक्सिमम एम्प्लिट्युडले भाइब्रेट हुन्छ बडी, स्टेशनरी वेभमा पनि म्याक्सिमम एम्प्लिट्युड हुन्छ। रेजोनेन्स फ्रिक्वेन्सीको कारणले स्टेशनरी वेभ बन्ने। सर हजुर हजुरले अघि भन्नुभएको थियो नि सोल्जर्सहरूले चाहिँ त्यो मार्च गर्दाखेरि त्यो इक्वली मार्च गर्छ अनि त्यही भएर एक्सटर्नल पिरियोडिक फोर्स भएको थियो भनेर। अनि सर यदि उनीहरूले इक्वली मार्च गरेन भने चाहिँ त्यही भएर त ब्रेक द स्टेप्स गर भनेको। त्यही भएर किन अर्डर ब्रेक गरेको, स्टप अर्डर किन ब्रेक गर भनेको त त्यही फ्रिक्वेन्सी म्याच नहोस् भनेर। बुझेन इच्छाले? फ्रिक्वेन्सी त्यही फ्रिक्वेन्सी म्याच नहोस् भनेर स्टेप ब्रेक गर्न खोजेको के। यदि ब्रेकिङ तिमीले मार्चिङ गरेको भए त त्यहाँ एक्सटर्नल के हुन्छ, स्टेप्स के हुन्छ, त्यहाँ सबै पिरियोडिक फोर्स भयो नि त, त्यहाँ पिरियोडिक आउने भयो नि त सबै हो। सर्टेन टाइम पछि के आउँछ, पिरियोडिक आउने भएपछि एउटा यस्तो कन्डिसनमा के भइदिन्छ, अब त्यसको पिरियोडिक फोर्स, त्यसको फ्रिक्वेन्सी र नेचुरल फ्रिक्वेन्सी, ब्रिजको नेचुरल फ्रिक्वेन्सी के भइदिन्छ, बराबर भइदिन्छ। त्यो भइदिएपछि ब्रिज के भयो, अब म्याक्सिमम तालले भाइब्रेट भइदियो नि त रेजोनेन्स अकर भएपछि। सर अनि त्यो पिरियोडिक भयो भने पो इक्वल हुन्छ, अनि पिरियोडिक भएन भने नि इक्वल हुन्छ। त्यही त नि पिरियोडिक, त्यही भएर त मार्चिङ स्टेप नगर भनेको। ब्रेक द स्टेप भनेको के हो त? नगर भनेको हो, नगर भनेको त्यही त भने मैले नि। किन वाइ सोल्जर्स आर अर्डर टु ब्रेक द स्टेप्स किन भने त क्रसिङ द ब्रिज गर्दाखेरि त्यही भएर भनेको। बुझेन अझै इच्छाले? बुझ्यो सर, बुझ्यो। किन भनेको त नि पिरियोडिक त्यही नहोस् भनेर। त्यो भयो भने त चान्सेस भयो नि त त्यहाँ के अरे फ्रिक्वेन्सी बराबर हुने हो। एक त त्यसको पिरियोडिक हुने भयो फोर्स हैन, तिनीहरूले मार्चिङ स्टेप मार्च गर्दाखेरि के हुन्छ, एउटा पिरियोडिक सर्टेन टाइम पछि त्यही कुरा रिपिट हुने भयो। त्यही भएर तिनीहरूले के गर्छ, ब्रेक अर्डर ब्रेक गर्छ। स्टेप के भन्छ, तिनीहरूले ब्रेक गर्न अर्डर दिन्छ क्रेस ब्रिज गर्दाखेरि। त्यो भएपछि के भयो, यो चान्स हुने का भाइ त्यहाँ त फोर्स अस्किलेसन त भइरहेछ तर रेजोनेन्स हुने चान्स कम भइदियो क्या। अब फोर्स अस्किलेसन त हुन्छ त्यहाँ तर रेजोनेन्सको कन्डिसन के हो, मेन कन्डिसन भनेको त्यही पिरियोडिक फोर्सको र त्यसको फ्रिक्वेन्सी बराबर भइदिँदैन। त्यो कन्डिसनमा कम भइदियो नि त। त्यो भएपछि ब्रिज के हुन्छ, कल्यास हुने चान्स कम भयो। इच्छाले बुझ्यो कि नै? बुझ्यो सर। हो, अर्को त्यही गिलासको कन्डिसन पनि त्यही हो। मैले एउटा लाउड स्पिकर ल्याएर राखेँ हो, मैले यसलाई बजाएँ, यसको बजाउँदाखेरिको यसको फोर्सको कारणले, यसको फोर्सिङ फ्रिक्वेन्सीको कारणले यो भाइब्रेट, यो ग्लास के भइरहेछ, भाइब्रेट भइरहेछ हो। यतिखेर फोर्स अस्किलेसन भइहाल्यो। यो कन्डिसन फोर्स अस्किलेसनमा त के हो, यसको कारणले यो भाइब्रेट भइरहेछ। अब एउटा यस्तो कन्डिसन आइदिन्छ, यसको फ्रिक्वेन्सी, यसको आफ्नो यसको फ्रिक्वेन्सीले यहाँबाट प्रयोग भएको फ्रिक्वेन्सी र यसको नेचुरल फ्रिक्वेन्सी जति छ नि त्यो बराबर भइदिन्छ। फ्रिक्वेन्सी म्याच भयो। फ्रिक्वेन्सी म्याच भएपछि अब यो के हुन्छ, म्याक्सिमम भाइब्रेट भइन्छ। अहिले पनि भाइब्रेट भइरहेको थियो तर अघि त्यस्तो म्याक्सिमम तालले भाइब्रेट भएको थिएन। अब रेजोनेन्स आइसकेपछि के हुन्छ, म्याक्सिमम तालले भाइब्रेट भइदिन्छ र यो ब्रेक हुने चान्स बढ्छ। यसको इलास्टिक लिमिट क्रस गरेपछि यो पनि रेजोनेन्सै भयो। अर्थक्वेकको कुरा मेन अझै, अर्थक्वेकको के हुन्छ, अर्थक्वेकबाट आएको सर्टेन वेभ, त्यसको सर्टेन फ्रिक्वेन्सी हुन्छ र ब्रिज हाम्रो बिल्डिङको नेचुरल आफ्नै नेचुरल फ्रिक्वेन्सी हुन्छ हो। यदि बिल्डिङको नेचुरल फ्रिक्वेन्सीसँग अर्थक्वेकबाट आएको वेभको फ्रिक्वेन्सी बराबर हुन्छ भने त्यो कन्डिसनमा रेजोनेन्स इक्वल अकर भयो र बिल्डिङ अब के हुन्छ, म्याक्सिमम तालले भाइब्रेट भइदिन्छ हो। त्यसकारणले बिल्डिङ कोल्याप्स हुने चान्स बढ्यो। यो पनि त्यही हो, रेजोनेन्सै हो। अनि यो ट्युबको त मैले भनिहालेँ अप्पर अर्गन ब्याकमा। स्टेसनरी वेभ भनेको के हो, रेजोनेन्स फ्रिक्वेन्सी नि। रेजोनेन्स फ्रिक्वेन्सीकै कारणले गर्दाखेरि स्टेसनरी वेभ प्रोड्युस हुने। स्टेसनरी वेभ भनेको नि म्याक्सिमम एम्प्लिट्युड हुन्छ त्यहाँ, यसमा पनि म्याक्सिमम एम्प्लिट्युड नै हुन्छ। बुझ्यो रेजोनेन्सको च्याप्टर? ल भन त के कन्फ्युज छ कसैलाई? 2 मार्क्समा सोध्छ है रेजोनेन्स। यही मैले अहिले जति पनि भयो नि क्वेसन 2 मार्क्समा सोध्छ। र के हुन्छ, रेजोनेन्स फ्रिक्वेन्सीमा एउटा भनेको फेज सेम हुन्छ। फेज भनेको खास तिमीलाई मैले अगाडि वेभमा पढाएको थिएँ नि मलाई फेज। फेज भनेको फेज एउटै हुन्छ। कसको फेज? सेकेन्ड कन्डिसन भनेको द फेज अफ द
एक्सटर्नल फोर्स अथवा फोर्स भनौँ न अप्लाइड फोर्स is same as of a vibrating system. Vibrating body भने पनि हुन्छ। फेज सेम हुन्छ। फेज सेम भने के हो? यदि दुईटा वेभ आछ भने यस्तो हो नि त। यही ओपन क्लोजमा यसरी बुझौँ नि, क्लोज अर्गन पाइपमा हो यसको वेभ हो एउटा इन्सिडेन्ट वेभको र रिफ्लेक्टेड वेभको फेज सेम भइदियो भने एम्प्लिट्युड म्याक्सिमम हुने हो नि त, हो कि हैन? फेज सेम हुने भने के हो? एउटाको वेभ यो एउटा वेभ भइहाल्यो इन्सिडेन्ट वेभ भनौँ अथवा अर्को पनि रिफ्लेक्टेड वेभ यसरी आइरहेछ, दुईटाको हेर्दै एउटै फेजमा छ। अब के भयो? यसको क्रेस्ट दिल्यो फेज एउटै भएपछि यसको ड्रप भएपछि यसको रिजल्टेन्ट भने कस्तो आउने भयो? म्याक्सिमम आउने भयो एम्प्लिट्युड। यही त हो नि कन्डिसन रेजोनेन्सको। एम्प्लिट्युड दुईटाको फेज दुईटा वेभ आयो, दुईटा वेभ सुपरपोज भएर के भयो? म्याक्सिमम एम्प्लिट्युड दियो। दुईटाको फेज सेम छ नि, फेज सेम भइदियो भने रेजोनेन्स पनि रेजोनेन्स कन्डिसन हो। फेज अफ द अप्लाइड फोर्स इज सेम एज अफ द भाइब्रेटिङ सिस्टम। दुईटाको फेज सेम भइदियो भने एम्प्लिट्युड म्याक्सिमम हुने हो। त्यो कन्डिसन भनेको रेजोनेन्स हो। अब हाउ क्वेशन के सोध्छ भन्दाखेरि क्वेशन हाउ लाउड साउन्ड इज हर्ड एट रेजोनेन्स भन्छ यो क्वेशन पनि। रेजोनेन्समा कसरी लाउड साउन्ड हर्ड भन्छ, लाउड साउन्ड सुनिन्छ भन्छ, यही हो हैन? यदि लाउड साउन्ड रेजोनेन्स भइदियो भने के हो? फ्रिक्वेन्सी दुईटाको फ्रिक्वेन्सी के अरे नेचुरल फ्रिक्वेन्सी अफ द बडी र एक्सटर्नल पिरियोडिक फोर्सको फ्रिक्वेन्सी बराबर भइदियो भने रेजोनेन्स हुने हो। अथवा तिमीले वेभको कारणले भन्यो इन के अरे कम्प्रेसन अफ वान वेभ, साउन्डमा त कम्प्रेसन त भयो नि, रियर फ्र्याक्सन, वान वेभ falls to the compression of another wave अथवा or rear fraction पनि rear fraction नै भन्नु भनेको सेम फेजमा छ भनेको नि। कम्प्रेसन अघि भन्थे नि कम्प्रेसन र कम्प्रेसन हामीले यही गर्थे नि, कम्प्रेसन अर्को एकको पनि कम्प्रेसन, यो दुईटा एकै ठाउँमा फल भयो भने the compression of one wave falls to the compression of another wave अथवा rear fraction पनि त्यही भयो। त्यो कन्डिसनमा के हुन्छ? दुईटाको कम्प्रेसन एकै ठाउँमा फल भइदियो भने रिजल्टेन्ट के भइदिन्छ? एम्प्लिट्युड। त्यो कन्डिसनमा म्याक्सिमम भइदिन्छ र म्याक्सिमम एम्प्लिट्युड म्याक्सिमम हुने भनेको के हो? मैले अगाडि पनि भनेछु, यो पछि नै पढ्नु पर्छ। इन्टेन्सिटी अफ साउन्ड इज डाइरेक्टली प्रोपोर्सनल टु एम्प्लिट्युड स्क्वायर। एम्प्लिट्युड बढी भइदियो भने एम्प्लिट्युड म्याक्सिमम भइदियो भने इन्टेन्सिटी अफ साउन्ड झन् 4 टाइम्सले बढ्दो रहेछ, स्क्वायर टाइम्सले बढ्दो रहेछ। भन्छ इन्टेन्सिटी अफ साउन्ड म्याक्सिमम भइदिन्छ र लाउड साउन्ड के हुन्छ? हामीले सुनिन्छ। हेर्दै के भयो? रेजोनेन्समा के हुन्छ? रेजोनेन्स भनेको फ्रिक्वेन्सी एउटा फ्रिक्वेन्सीको र अर्को फ्रिक्वेन्सी बराबर हुने हो र फेज पनि सेम हुने हो। फेज सेम हुनु भनेको कारण के हो त? कम्प्रेसन अफ वान वेभ फल्स टु द कम्प्रेसन अफ एनदर वेभ अथवा रियर फ्र्याक्सन पनि भन्यो भने हुन्छ। त्यो कन्डिसन भयो भने के हुन्छ? एम्प्लिट्युड के भइदिन्छ? म्याक्सिमम भइदिन्छ। एम्प्लिट्युड म्याक्सिमम हुनु भनेको इन्टेन्सिटी अफ म्याक्सिमम त इन्टेन्सिटी अफ साउन्ड झन् म्याक्सिमम हुने हो। त्यो कन्डिसन पछि लाउड साउन्ड हामीले के भन्छ? सुनिन्छ रेजोनेन्समा। बुझिन्छ? ल भन त, बुझिन्छ कि नै? रेजोनेन्सको च्याप्टर यसरी बुझ्यो। खै त के अल्छी पराले इच्छाले बुझेन क्या? अल्छी पाराले भने त बुझ्यो। घाँटी दुखिरहेको अनि उसले विनिशाले बुझ्यो? विनिशा लाउड साउन्ड कसरी सुनिन्छ अरे? रेजोनेन्स भनेको के हो? मेन कुरो फ्रिक्वेन्सी, एक्सटर्नल पिरियोडिक फोर्सको फ्रिक्वेन्सी र नेचुरल फ्रिक्वेन्सी बराबर हुनु पर्यो, त्यो रेजोनेन्स कन्डिसन भयो। र अर्को कन्डिसन लाउड साउन्ड भनेको त हाम्रो कम्प्रेसन र रियर फ्र्याक्सन पुराउने भयो साउन्ड भनिसकेपछि हो। लाउड रेजोनेन्समा के भइदिन्छ? रेजोनेन्स भनेको त्यही हो। रेजोनेन्स भनेको सेम फेज हो, फेज एउटै हुनु पर्यो दुईटा वेभको। रेजोनेन्समा के हुन्छ? कम्प्रेसन अफ एउटा वेभ फल्स टु द
कम्प्रेसन अफ एनदर वेभ भने यो भने के हो भन्दाखेरि दुईटा वेभको फेज एउटै हो भनेपछि त्यो भइदिएपछि के भइदिन्छ एम्प्लिट्युड के भइदिन्छ यो दुईटा मिसेपछि सुपरपोज भएपछि एम्प्लिट्युड एउटै फेज भइदिएपछि एम्प्लिट्युड म्याक्सिमम भइदिन्छ एम्प्लिट्युड म्याक्सिमम भएपछि हामीलाई थाहा छ यो रिलेसन इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ द एम्प्लिट्युड यो पछि पनि आउँछ यो पढ्नु पर्छ हो अब इन्टेन्सिटी अफ साउन्ड झन् बढ्दिने भयो भनेको साउन्ड हर्ड हामीले साउन्ड म्याक्सिमम सुनिने भयो झन् रेजोनेन्स एम्प्लिट्युड म्याक्सिमम भएपछि यो हो यसको एन्सर यो अब तिमीले सर्ट क्वेशन मजाले घर गएर पढ्छौ नेक्स्ट क्लासमा मलाई पठाउने अहिलेसम्म मैले पठाएको लाउड साउन्ड अरु के छ रेजोनेन्स के रिलेटेड सर्ट क्वेशनहरु त्यो गर्ने म हेर्छु मैले रेजोनेन्सको लगभग सबै चोटी यहाँ सबै भनिसके डिटेलली रेजोनेन्स कस्तो हो रेजोनेन्स के हो भनेर हो अब हामीले पढ्छौं रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट सर के को पठाउने चाहिँ मलाई यो रिलेटेड सर्ट क्वेशनहरु तिमीहरुको ओल्ड इज गोल्ड छ भने ओल्ड इज गोल्डबाट हेर्नी हो रेजोनेन्स सँग रिलेटेड सर्ट क्वेशनहरु यो सबै सर्ट क्वेशन नै सोध्ने हो रेजोनेन्स सँग सर्ट रिलेटेड क्वेशनहरु सर्ट क्वेशनहरु सबै तिमीले गर्न पर्यो के कन्फ्युज छ भने मलाई यहाँ म भनिहाल्छु डिस्कस गरिहाल्छु सर्ट क्वेशन यही हो आउने सोध्ने भनेको पहिला रेजोनेन्स पहिला बुझ्नु पर्यो रेजोनेन्स भनेको पहिला तिमीले बुझ्यो भने इजिली गर्न सकिन्छ अर्थक्वेकको कारण किन बिल्डिङ कोल्याप्स हुन्छ अघि भनिसके ड्यू टु द रेजोनेन्स भन्यो भने पनि तिमीहरुको 0.5 मार्क्स त त्यही आइहाल्यो तर तिमीले रिजन भन्नु पर्यो नि त अलिकति हो त्यसलाई भन्नु पर्यो सोल्जर के रे सोल्जरलाई किन अर्डर गर्छ ब्रेक द स्टेप ए रेजोनेन्सको कारणले गर्दाखेरि ब्रिज कोल्याप्स हुने चान्स हुन्छ त्यसलाई प्रिभेन्ट गर्नलाई सोल्जर हुन्छ अर्डर गरिन्छ भने त्यो गर्यो भने नि 1 मार्क्स आयो तर अलिकति रिजन त भन्नु पर्यो रेजोनेन्समा के हुन्छ पहिला भन्नु पर्यो एस्ट्रोनोमिकल पिरियोडिक फोर्सको फ्रिक्वेन्सी र नेचुरल फ्रिक्वेन्सी बराबर भइदियो भने रेजोनेन्स अकर भयो रेजोनेन्सको कारणले गर्दाखेरि बडी के हुन्छ म्याक्सिमम ताले भाइब्रेट भइदिन्छ र के हुन्छ कोल्याप्स हुने चान्स हुन्छ भनेर भन्नु यो भयो त्यो रेडियोको कुरा पनि त्यही भयो ल केही छ कसैलाई ल भन्नु त रेजोनेन्सको कसैलाई फेरि के भन्नु पर्छ इच्छा मात्रै बोलिरहेछ क्या फेरि मलाई अरु बोलेन भने मलाई त पढाउन मन लाग्दैन अगाडि त अर्को इस्युले बुझिरहेछ यस सर जीवन परकोटी यसलाई मैले बल्ल आज देखेँ बुझिरहेछ सर तो क्लास लिइरहेछ बाबु म त आज देखि त तल धेरै पछि लिइरहेछ सर हो अर्को हाम्रो को छ यो मोनिका बुझिरहेछ मोनिका खै यो बोलेको मोनिका कहिले हजुर सर बुझिरहेछ ल तले सुदीप तले बुझि सुदीप ओ सुदीप ले सुने नहीं क्या हजुर बुझिरहेछ सर मैले त केही आवाज केही बुझेकै थिइनँ खै अब युट्युबमा भिडियो हेर्नु पर्ला सर भिडियो रेकर्ड राम्रै हुन्छ ल भिडियो हेर ल है अब रेजोनेन्स ट्युबको यो कहिले काहीँ 4 मार्क्समा सोधिरहेछ फिगर तिमीले घर बनाए राम्रोसँग बनाइने हुन्छ रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट भनेर यससँग यो तिमीले प्र्याक्टिकलमा नि गर्नुपर्छ है यो प्र्याक्टिकल गर्यो भने अझै इजी हुन्थ्यो तिमीले बुझ्नलाई अब ठीक छ प्र्याक्टिकल गर्ने चान्स त भएन यार अब रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट कहिले काहीँ 4 मार्क्समा सोध्छ अथवा रेजोनेन्स इयर कलम मेथड पनि भन्छ है यसलाई रेजोनेन्स इयर कलम मेथड मेन हामीले यसको मेन रिजन भनेको यसको मेन काम यसको मेन पहु भनेको हाम्रो टु फाइन्ड द भेलोसिटी अफ द साउन्ड टु फाइन्ड द अथवा टु मेजर द भेलोसिटी अफ द साउन्ड हामीले प्र्याक्टिकलमा नि गर्नुपर्छ यो निकाल्ने के भेलोसिटी अफ साउन्ड यो एक्सपेरिमेन्टबाट भेलोसिटी अफ साउन्ड कति हुन्छ त्यो टेम्परेचरमा यही निकाल्ने बी
ल यसको फिगर अलिकति छ है, अलिकति गाह्रो छ यो फिगर गराउने। त्यसपछि फिगरमा बुझाउँछ है। तिमीले बुक छ भने बुकबाट गराइने हुन्छ अथवा नेटबाट गरेर गराइने हुन्छ। यहाँ मेरो फिगर अलिकति राम्रो हुँदैन, त्यही भएर म बुझाउनलाई मात्रै यहाँ फिगर गराउँछु है। अलिकति लामो स्पेस चाहिन्छ, ठिकै छ, यति गराएँ। यो फिगर तिमीले उताबाट गराइने हुन्छ है, बुकबाट। स्ट्यान्ड है यो। स्ट्यान्ड है। दस 20 स्केल हो, 40 50 60 70 80। यही हो यसको एपार्टस है, रेजोनेन्स ट्युबको एपार्टस यही हो। फिगर अलिकति राम्रो भएको छैन, सार्ने के अरे उताबाट बुकबाट गरे पनि हुन्छ। म यहाँ तिमीलाई त्यो गर्नलाई मात्रै यहाँ कन्स्ट्रक्सन मात्रै भनिदिन्छु हो। यो तिमीहरूको एउटा ट्युब लिन्छ हामीले, यो मेटालिक ट्युब हो जसको लेन्थ हाम्रो लगभग 1 सेन्टिमिटर कति हुन्छ, 1 मिटर अथवा समथिङ हुन्छ यसको लेन्थ। अनि डायमिटर भनेको 4 सेन्टिमिटर समथिङ हुन्छ यसको डायमिटर, त्यो चाहिँदैन। यो मिटर स्केल भयो, यो रबर प्याड, यो पाइप भयो, यो तिमीहरूको ट्युब हुन्छ कि ट्युबबाट एउटा पाइप निकाले हुन्छ रबर ट्युब हो। अनि यसलाई के भन्छ, यो रिजर्भोयर हो। यो मिटर स्केल
यो स्ट्यान्ड भइहाल्यो हो, यो रबर ट्युब हो, यो एउटा मेटालिक ट्युब हो। अब तिमीहरूको काम के हुन्छ भन्दाखेरि यहाँले एक्सपेरिमेन्टमा पनि यही गरिन्छ। आज टाइम पुग्छ कि पुग्दैन यो? टाइम पुग्छ कि अर्को नेक्स्ट क्लासमा यो उ गरौँ? जम्मा 3 मिनेट त छ। त्यसो भए नेक्स्ट क्लासमा गरौँ। तिमीले फिगर है नेक्स्ट क्लासमा गरौँ। त्यो फिगर चाहिँ राम्रोसँग गराएर ल्याऊ है त नेक्स्ट क्लासमा। हुन्छ? नेक्स्ट क्लास भनेको विनायक अर्को भोलि दिन के भोलिको दिन? भोलिको दिन? नेक्स्ट क्लासमा फिगर चाहिँ गराएर आऊ बुकबाट अथवा नेटबाट गरे नि हुन्छ, सेम हो, एउटै छ हो। अलिअलि अब तिमीलाई यसो के उ गरेर हेरेर पनि आयो हुन्छ थ्योरी। यो हामीले प्र्याक्टिकलमा नि गर्नुपर्छ क्या, प्र्याक्टिकलमा नि छ तिमीहरूको यो हो रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट भन्नु है त। नेक्स्ट क्लासमा गरौँ है त त्यसो भयो। हुन्छ? ओके हुन्छ सर। सर। ल सर भिडियो हालिदिइहाल्नु है। के भने? भिडियो अहिले हालिदिइहाल्नु है। ल ल ल म भिडियो हालिदिन्छु। आजको केही पार्ट कन्फ्युज छ कसैलाई? रमेश तैँले बुझिस्? रमेश ल ल त्यसो भए आजलाई यति नै गरौँ ल।